सहारा टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा म गजेन्द्र मोक्तानको तर्फबाट नमस्कार र नमन भन्न चाहन्छु। आज तपाईँहरूको माझमा मैले केही कविता, केही मुक्त, केही गजल र केही गीत लिएर उपस्थित भएको छु। आशा छ तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। र आजको यस कार्यक्रममा म पहिलो सिर्जनाबाट ढोका खोल्न गइरहेको छु, जुन एउटा मुक्तकबाट। अब मेरो मुक्तक यसरी सुरु हुन्छ। पानी खानु मूलको छोरी चुन्नु कुलको अरे, पानी खानु मूलको छोरी चुन्नु कुलको अरे, सधैँ बास्ना आइरहोस् बाह्र मासे फुलको अरे। पानी खानु मूलको छोरी चुन्नु कुलको, सधैँ बास्ना आइरहोस् बाह्र मासे फुलको अरे। राम्रा कुरा असीमित पाए सबै खुसी संसारमा, राम्रा कुरा असीमित पाए सबै खुसी संसारमा, कहिल्यै खेती गर्नुहुन्न सम्बन्धमा भुलको अरे, कहिल्यै खेती गर्नुहुन्न सम्बन्धमा भुलको अरे। र मैले एउटा पहिलो प्रस्तुति तपाईँको माझमा मुक्त प्रस्तुत गरेँ भने, अब मेरो एउटा सहरको सन्नाटा कविता सङ्ग्रहबाट जिन्दैको परिभाषा भन्ने कविता म वाचन गर्न गइरहेको छु। जिन्दगीको परिभाषा गुगल भरि खोजेँ, जिन्दगीको परिभाषा गुगल भरि खोजेँ, नेपालीमा जिन्दगीको परिभाषा धेरै कम होला सोचेँ, अङ्ग्रेजीको बृहत् शब्द कोष छिर्न खोजेँ, कतै अर्थले कतै अनर्थले, कतै बुझेर कतै नबुझेर, कतै सुनेर कतै नसुनेर अल्मलिएँ। मलाई थाहा छ पश्चिमबाट किन घाम उदाउँदैन, मलाई थाहा छ पश्चिमबाट किन घाम उदाउँदैन, मलाई थाहा छ कमलको फुल किन ढुङ्गामा फुल्दैन, मलाई थाहा छ सजीव प्राणी किन युग युग बाँच्दैन। हिटलरले संसारमा चमत्कार ल्यायो, आफै मर्नु पर्यो डाइना जस्ती चर्चित राज खानदानकी सदस्य, दुर्घटनामा परिन् संसारका सारा महानहरू जुन आफ्नै मान्छेसँग असन्तुष्ट छन्। मर्ने त पक्कै पर्छ सबैलाई थाहा छ, मर्न त पक्कै पर्छ सबैलाई थाहा छ, तर बाँचुन्जेल सोचे जस्तो किन हुँदैन जिन्दगी, आफूले खोजे जस्तो किन हुँदैन जिन्दगी, आफूले रोजे जस्तो किन हुँदैन जिन्दगी। सम्बन्ध जोडिन्छ छिनभरमै तोडिन्छ, न त उनको हुने न त आफ्नो हुने, एक्लै पीडामा कति रुने बरै जिन्दगी। सम्पत्ति पढाइ र इज्जतको लागि आफ्नो यौन चाहनालाई आफैसँग मार्नुपर्ने जिन्दगी, सोच्दा सोच्दै उमेर ढल्किजान्छ जिन्दगी, सोच्दा सोच्दै उमेर ढल्केर जान्छ, बन्यो त जिन्दगी धन्य छ नबने जिन्दगी के हुने बरै। सोच्दा सोच्दै थाकिसकेँ तिर्खा तिर्खाएको बेला, प्यास मेट्नुको मजा बेग्लै मन परेको मान्छेसँग, सुन्दर बगैँचामा भेट्नुको मजा बेग्लै उनीसँग, मनको कुरा मेट्नुको मजा बेग्लै, यसरी कल्पनामा रमाउँदा रमाउँदै उमेर हराएको पत्तै हुँदैन, बुढेसकालले छोएको पत्तै हुँदैन, यो गर्छु भने हुँदैन त्यो गर्छु भने हुँदैन, कमजोर बन्न कसलाई मन छ, असफल बन्न कसलाई मन छ, हुँदैन त के गर्ने बराई, नामर्दो पनि बन्न सकिन्न, भगवान्ले दिएको यति सुन्दर जिन्दगी भाग्य खोज्दा भेटिँदैन, मनको कुरा मेटिँदैन, कर्म गर फलको आश नगर। उखान त हो गीता भन्छ गर्दा पनि हुँदैन बराई, खै कस्तो जिन्दगी भाग्य नै यहाँ ठगिएको हो कि ढल्किएको उमेर रोकले सोकले सताएपछि, पश्चातापमा अध कल्चो भई जिउनु पर्ने, कहिले जिन्दगीदेखि हारेर झर पिउनु पर्ने, के हो त जिन्दगी सोचिरहेछु, राम्रो चिजसँग उमेर हुँदा सबै रमाउँछन् दिलमा सजाउँछन्, ढल्किएपछि ढल्किएपछि उखुको खोस्टारे सायद यही होला जिन्दगी। यो चाहिँ मेरो जिन्दगीको परिभाषा
मैले चाहिँ जिन्दगीको परिभाषा खोज्दा खोज्दा लेखेको यो परिभाषा हो र सहारा अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिन म कति छ भक्तान तपाईँहरूको माझमा मैले एउटा पहिलो प्रस्तुति मुक्त वाचन गरेँ, दोस्रो एउटा जिन्दगीको परिभाषा कविता वाचन गरेँ, अब मेरो एउटा गजल वाचन गर्न गइरहेको छु। मनमा खुसी छैन भने सम्पत्तिको के काम, मनमा खुसी छैन भने सम्पत्तिको के काम, रात दिन झगडालु दम्पतिको के काम, मनमा खुसी छैन भने सम्पत्तिको के काम, रात दिन झगडालु दम्पतिको के काम, बुझ्नु पनि कति बुझ्नु सांसारिक जीवनमा, बुझ्नु पनि कति बुझ्नु सांसारिक जीवनमा, छलकपटले गरेको त्यो प्रगतिको के मनमा भने सधैँभरि नकारात्मक सोच, मनमा भने सधैँभरि नकारात्मक सोच, मन्दिरमा गई बालिएको द्युबातीको के काम, सानालाई सजाए ठुलालाई अमन चयन, सानालाई सजाए ठुलालाई अमन चयन, उल्टो कानुन रहेछ यहाँ पद्धतिको के काम, बाँचुन्जेल तेरो मेरो आफन्त मैरी श्राग, बाँचुन्जेल तेरो मेरो आफन्त मैरी श्राग, मरेपछि चढाएको फुलपातीको के काम, मनमा खुसी छैन भने सम्पत्तिको के काम, रात दिन झगडालु दम्पतिको के काम। यो चाहिँ मेरो एउटा गजल, सारा टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिन म हो तपाईँहरूको दुःख र सुखको साथी गजल र मोक्तान। पहिलो प्रस्तुति थियो मेरो मोक्तक, दोस्रो प्रस्तुति थियो मेरो कविता जिन्दगीको परिभाषा भने, तेस्रो प्रस्तुति थियो मेरो गजल। अब तपाईँहरूको माझमा म अर्को आँखाभरि तिम्रै तस्बिर सङ्ग्रहबाट एउटा मेरो गीत तपाईँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। यो गीतलाई स्वर र सङ्गीत दिनुभएको छ धनु ज्ञानवी मगरले र मेरो रचना, यसको एउटा रचनाको अंश तपाईँहरूको माझमा प्रस्तुत गर्न गएको छु। तिर्खा लाग्यो प्यास मेट्यो चलाइ गयो छुरा, तिर्खा लाग्यो प्यास मेट्यो चलाइ गयो छुरा, सङ्गत पछि थाहा भयो, सङ्गत पछि थाहा भयो तिम्रा सबै कुरा, तिम्रा सबै कुरा, सोझो थिए राम्रै सोचे तिमीसँग हुँदा, सोझो थिए राम्रै सोचे तिमीसँग हुँदा, मखै फर्थे छक्कै पर्थे हियातमा चुम्दा, विश्वास पनि गरे मैले अङ्गालोमा रुँदा, सङ्गत पछि थाहा भयो तिम्रा सबै कुरा, आफ्नो सम्झी माया गरे दोस्त मेरै थियो, आखिरीमा यो जिन्दगी रित्तु रित्तु भयो,
भविष्यको सपना भए अधुरा अपुरा सङ्गत पछि थाहा भयो तिम्रा सबै कुरा तिर्खा लाग्यो प्यास समेट्यौ चलाइ गयो छुरा सङ्गत पछि थाहा भयो तिम्रा सबै कुरा यो चाहिँ मेरो स्वर होइन अब धनु ज्ञानीको स्वर हो तर यो स्वर चाहिँ मैले उहाँको जस्तै गाउन नसकेर म हल्का मात्र यसलाई मेरो शब्दलाई मात्र व्यक्त गरेको छु आदरणीय दर्शकबिन तपाईँहरू अहिले हेरिरहनु भएको छ सहारा टिभी अनलाइन र म हौ तपाईँको दुःख रसको साथी खोजेर मक्तान र आज यस सारा टिभी अनलाइनले जुन चाहिँ मेरो प्रस्तुतिलाई जुन चाहिँ मेरो सिर्जनालाई ठाउँ दिनुभएकोमा जन प्रस्तुत गर्ने एउटा मौका दिनुभएकोमा सारा टिभी अनलाइनका सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म एउटा अर्को कविता सङ्ग्रह सहरको सन्नाटाबाट एउटा अर्को कविता म वाचन गर्न गइरहेको छु सहरको सन्नाटाबाट म अर्को कविता रक्सी भन्ने एउटा कविता तिमी कति महान रक्सी रक्सी संसारको लागि सबैको लागि महान हुन्छ रक्सी तिमी कति महान तिमी खुसीमा पनि पीडामा पनि बिछोडमा पनि मिलनमा पनि कति महान रक्सी विवाहमा तिमी भोजमा तिमी पास्नीमा तिमी छेवरमा तिमी नारायणमा तिमी विद्वानका लागि तिमी रक्सी मूर्खका लागि तिमी विदेश जानु अघि तिमी विदेशमा हुँदा पनि तिमी स्वदेशमा आएपछि पनि तिमी सम्पत्ति बिचको झगडामा पनि तिमी दम्पति बिचको झगडामा पनि तिमी परीक्षामा पास हुँदा पनि तिमी परीक्षामा फेल हुँदा पनि तिमी प्रेमीजन प्रेमिकासँगको झगडामा पनि तिमी तर विडम्बना मेरा लागि भएनौ महान सायद चित्त दुख्ला मन फाट्ला सम्झौता गर्न साइन जोड्न जानिन तिमीसँग तिमीले गर्दा देखे समाज भेटे अज्ञानता भेटे अशिक्षा भेटे गरिबी भेटे सम्बन्ध विच्छेद भेटे छोराछोरीको तनाव अन्यलता अन्धकार पारिवारिक असन्तुलन झैँ झगडा के भन्नु रक्सी तिमीलाई के भन्नु रक्सी तिमीलाई यो चाहिँ रक्सीको एउटा तपाईँहरूलाई प्रस्तुत गरे भने तपाईँहरूको माझमा फेरि एउटा मुक्तक भन्न गइरहेको छु हल्लिँदैन सानो ढुङ्गा गल नमिल्दा राइट हल्लिँदैन सानो ढुङ्गा गल नमिल्दा बाली नाली सप्रिँदैन मल नमिल्दा हल्लिँदैन सानो ढुङ्गा गल नमिल्दा बाली नाली सप्रिँदैन मल नमिल्दा एक्लै त जिन्दगी नि बेग्लै हुँदो रहेछ एक्लै त जिन्दगी नि बेग्लै हुँदो रहेछ हुँदैन कहिले प्रगति हल नमिल्दा हुँदैन कहिले प्रगति हल नमिल्दा अर्को फेरि मुक्तक तिम्रो जस्तै मेरो नि जिन्दगीको कहानी छ तिम्रो जस्तै मेरो नि जिन्दगीको कहानी छ पीडा हुँदा आँसु झर्छ मेरो यस्तै बानी छ देख्दा राम्रो देखे पनि फरक हुन्छ भोगाई देख्दा राम्रो देखे पनि फरक हुन्छ भोगाई आशा धेरै नराख मात्र मेरो जवानी छ आशा धेरै नराख मात्र मेरो जवानी छ भने म अब एउटा के अरे अर्को प्रस्तुति मेरो गीत लिएर उपस्थित भएको छु र वर्दी बिनाको सेना हो यो देशको रक्षक हो वर्दी बिनाको सेना हो यो देशको रक्षक हो यो माटोलाई जोगाइराख्ने मेरो लक्ष्य हो दुश्मनसँग झुक्दिन म काँतर भई लुक्दिन म निर्दो भई कसैसँग आत्मा समर्पण गर्दिन म आफ्नो अधिकारको लागि लड्ने मेरो कर्तव्य हो यो माटोलाई जोगाइराख्ने मेरो लक्ष्य हो प्राण जस्तो मातृभूमि पराईलाई छाड्ने छैन प्राण जस्तो मातृभूमि पराईलाई छाड्ने छैन राजनीतिको जालमा परी मैले पाइला मोड्ने छैन अन्तिम सास रहेसम्म देशको लागि लड्ने हो यो माटोलाई जोगाइराख्ने मेरो लक्ष्य हो वर्दी बिनाको सेना हो यो देशको रक्षक हो यो माटोलाई जोगाइराख्ने मेरो लक्ष्य हो यो चाहिँ एउटा स्वदेश गीत
स्वदेश गीत हो, स्वदेश गान है। र तपाईँको माझमा एउटा अन्तिम गजल म वाचन गर्न गइरहेको छु। जुनी भरि देख्ने आँखाको नानी बनी आउनु, आँखाको नानी बनी आउनु, तिर्खा लाग्दा प्यास मेट्ने पानी बनी आउनु, जुनी भरि देख्ने आँखाको नानी बनी आउनु, तिर्खा लाग्दा प्यास मेट्ने पानी बनी आउनु, शङ्का नहोस् है कहीँ कतै हाम्रो नाता भित्र, शङ्का नहोस् है कहीँ कतै हाम्रो नाता भित्र, प्रिय यति धेरै मायाको खानी बनी आउनु, तिर्खा लाग्दा प्यास मेट्ने पानी बनी आउनु, नजर तिम्रो कतै नजुद होस् म भन्दाहरू, नजर तिम्रो कतै नजुद होस् म भन्दाहरू, समाजमा तारिफ गर्ने रानी बनी आउनु, तिर्खा लाग्दा प्यास मेट्ने पानी बनी आउनु, कसैको कुरा काट्ने निहु नबनोस् हाम्रो, कसैको कुरा काट्ने निहु नबनोस् हाम्रो, जीवनलाई बुझिदिने ज्ञानी बनी आउनु, तिर्खा लाग्दा प्यास मेट्ने पानी बनी आउनु, एक्लै यो संसार चलाउन सक्दिन कसम, एक्लै यो संसार चलाउन सक्दिन कसम, यथार्थको रङ्ग दिने जवानी बनी आउनु, जुनी भरि देख्ने आँखाको नानी बनी आउनु, तिर्खा लाग्दा प्यास मेट्ने पानी बनी आउनु, तिर्खा लाग्दा प्यास मेट्ने पानी बनी आउनु। आदरणीय दर्शकबिन, तपाईँहरूले एन्जेल कमारले मैले मुक्तक वाचन गरेँ, कविता वाचन गरेँ, गजल वाचन गरेँ, गीत पनि वाचन गरेँ, चारवटा सिर्जनाहरू तपाईँको माझमा पस्किसकेको छु। र तपाईँहरूलाई फेरि पनि म याद गराउन चाहन्छु, म पाँचतरी छिटो गजेन्द्र मक्तान, तपाईँको माझमा मैले केही प्रस्तुतिहरू प्रस्तुत गरेँ, केही तिता मिठा जे जस्तो भए पनि तपाईँहरूले कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यस सहारा टिभी अनलाइन जुन चाहिँ आयाम एक साहित्यिक कार्यक्रमको एउटा यो अनलाइन टिभीलाई तपाईँलाई लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला है। र धेरै धेरै धन्यवाद दिन चाहन्छु सारा टिभीका सम्पूर्ण युनिटलाई। र यस्तै आगामी कार्यक्रममा पनि फेरि पनि म भेट्ने बाजाका साथ तपाईँको दुःख सुखको साथी गजेन्द्र मक्तानलाई बिदा दिनुहोस्। हस्त नमस्ते।